नमस्ते दर्शकवृन्द, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ गुमदेव न्यूज यूट्यूब चैनल। तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाएर सधैँ सधैँको लागि हामीसँग जोडिनुहोस्। जसलाई धेरै माया गर्छु उसैले दिल तोडिदिन खोज्छ। कति पनि कुरा आको आज यो कहाँ गएछ है? अहिलेसम्म आकी छैन त संगीता? फेरि यता लिक्स न हाल्न रेडी। यत्तिको केटा पाउँदा के खोजेस बोले? बढे कि छोरी भोलि नाक काटले टिकाटाला गरेर पठाइदिहाल। छोरीलाई बोलाएको छु, छोरी अहिले एकछिनमा आइपुग्छ होला। अब छोरीसँग सल्लाह गरेर मात्रै म टुङ्गो गर्छु नि त। तेरो बिहाको लागि अरे हो छोरी। गर्दिन म बिहे। भतिज, निगार त हिजोसम्म त राम्रो थियो, यो गर्मीले त सबै निगार त अमिलो बनाएको छ त। तर भतिजले त ठिकै भयो होला, मिठै लाग्यो हो काका हो। त्यसो भए फेरि थप्नु पऱ्यो भतिजलाई त। यो त तँलाई महारानी बनाएर राख्थेँ म, महारानी बनाएर राख्थेँ तँलाई। बुवा नमस्ते। नमस्ते नमस्ते संगीता, यहाँ बाहिर माग्ने आएको रहेछ हौ, यसो चामल ल्याइदिएन। हेर्नु न बाबा, चामल पैसा थोर भयो कि क्या, लिनै मान्दैन हौ। है तेरिक लिनु मान्दैन भने फर्काएर लैजा नि त। तपाईँलाई चोराउन लगाएर पुछ्ने हो आँसु माया लाग्दैन? कुनले पुछ्नु पुछ्दा चाहिँ यसरी? तिम्रो बुढी कहिले रोको छैन? माफ गर्न लायकको म कहाँ छु? अनि मैले यही अम्लाले पुछेको होइन भाइ, मैले यसले पुछिन ए यसरी चाहिँ पुछ्नु पऱ्यो यसरी। यहाँ सुन है, एकचोटि यहाँ एकचोटि मात्रै चट्टा गरिदिने कहाँ लागेको छु। यता एकचोटि यता एकचोटि ओके। क्यामरा रेडी गर्न स्मार्टमा क्यामरा रेडी रोल। माफ गर्न म कहाँ लागेको छु र विकास। ए यता पर्छ हौ, फेरि आगो रहेनछ। सङ्गीता आगो लिएर चाहिँ त बाबा एकछिन चुरोट खानु मन लाग्यो, अब बुढेसकालमा के गर्नु के गर्नु। छोरी तिम्री आमाले छोडेर गएपछि मेरो जीवनको सहारा नै यो चुरोट भएको छ। जति भने पनि बाबालाई लाग्दैन है, त्यसो के गर्नु। मरिन्छ कि क्या हो, हुन त छोराछोरीले राम्रै भनेको होला, यो खाने चिज त पक्कै पनि होइन हुनु त, र पनि यो बिना खै बाँचेला जस्तो पनि छैन। छोरी मैले त हुन्छ भनिदिए त, त किन बे गर्दैनस् हँ? यो घरमा तेरो मात्रै खुसी चल्छ? मेरो पनि मन हुनु पर्यो नि त। तेरो मन भएको नभएको मैले कसरी थाहा पाउनु? तेरो सिङ उम्रिनु पऱ्यो कि कोही नाटो छ भने भनिहाल मलाई, मेरो दिमाग चाहिँ खराब नगर तैँले त्यसरी। है मुरुकुटी भन, त त्यो केटासँग बेसन बस गर्छ। नाच न नाच, हाँसु भने मोमेन्ट चेन्ज हुन्छ क्या, नाच हाँस्छु भने मोमेन्ट ट्रेक्सन गइहाल्छ। डोरीको टाइट सर्ट लिन्छु ल, एकछिन रोल गर्छु बाउ छोरी, एकछिन हेर्ने क्या, एकछिन सङ्गीताले एकचोटि बाउलाई हेर्ने, बाउ अझै रिसले हेर्ने, अनि सङ्गीता फेस तल गर्ने, अनि बाउ चाहिँ झोकेर घर जा डोरी लिन जाने है। तैँले भनिन सिर्दा त्यसलाई
काजीको दम कति छ भनेर म पहिला पनि भन्ने गर्थेँ। यो काजीले यो गाउँ र समाजको लागि के गरेन, तर तैँले यो भनेनस्। म बारम्बार भन्दै गर्छु नि, कुकुरलाई लुतो र मान्छेलाई लोदर कहिले नलागोस् भनेर, तर लागो सिरदार। त्यो नर्सिङ बैज्या लगाएर भन्दै यो काजीलाई पनि दाबबाट खुकुरी निकाल्न आउँछ भनेर। हुन्छ हजुर। एक्सन। जुन थालमा खायो त्यही थालमा हग्नु त भएन नि। हिसाब र पिसाब बराबरी हुनुपर्छ भन्ने तैँले भन्नु पर्थ्यो यो कुरा, तर भन्न सकिनस्। यो काजी बुझ्नेको लागि भगवान हो, अबुझहरूको लागि काल हो काल। रोल होइन बाबा त्यस्तो, यहाँनिर नेटै सधैँभरि राम्रोसँग टिप्टै टिप्दैन, त्यही भएर हो। हजुर सम्धीज्यू रोक गरे, हजुर सन्चै हुनुहुन्छ? सबै परिवार अन्तिम बोलायो तिमी दुईजनाको अब यहाँ सुन। हो त्यो हिसाबले अलिक म एक्टिङ गर्दैछु, मेरो फोटो राम्रो आउँदैन, तिमीले त्यतातिर जान्छ र बिग्रिन्छ क्या। यहाँ देखेऊ नि अहिले स्क्रिनमा कसरी त राम्रो देख्यो, फेरि सुहायो, कति सुहाएको छ। सेम त्यस्तै गर। त्यति सजिलो छ नि विदेश, आमाको राम्रो ख्याल गर्नु अनि आफ्नो पनि। हाम्रो पिर नगर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, समयमै खानु, समयमै सुत्ने गर्नुहोस्। ओके ओके आमा, त्यतिकै त्यतिको किन क्लोज गर्नु। एक्सन। बाबु कुन आमालाई छोरालाई विदेश पठाउनु मन हुन्छ र बाबा, हाम्रो घरको परिस्थितिले गर्दा तिमीले विदेश जानु पऱ्यो छोरा। पुगेर फोन गरेछ है छोरा, रेडी रोल। बाबु कुन आमालाई विदेश पठाउने मन हुन्छ, बाबु राम्रो रिजा पुगेपछि फोन गरेछ है। रिटेक रिटेक चन्द्र रोल। बाबु राम्रो रिजा फर्केर रेडी रोल। बाबु राम्रो रिजा पुगेर फोन गरेछ है छोरा। ओके ओके चन्द्रबा अब यहाँ यहाँ रोल। ए हजुर चाँडै फर्केर आउनुहोस् है। रोल रोल। ओके रेडी ए एक्सन। मैले त भरेको नि हजुर, के गर्नु गाउँको मान्छे सुन्दैनन्। फेरि आज पनि कुकुरको मुख धोकेर आएछ होइन बाबुको, त तैँले नाका काट्ने भइस। काम पाइनस् बुहारी, टिकटक बनाउन चपेटी जा भनेको यही हो। बा के भयो? म बिहे गर्छु। गरेस् बिहे यही हालतमा? एक्सन। पालिस अछ्यौँ खाएँ बछ्यौँ खाएँ झुसे बारुलो, जति सम्झाए पनि तँलाई नलाग्ने, भन्ने बित्तिकै केटी तँलाई कहाँबाट ल्याइदिनु बिहे गरेर। एक्सन। केटीको टेन्सनै नलिनु न बा, केटी रेडी छन् के रेडी। तेरो तालै यस्तो छ, तैँले रोजेकीले मेरो मान मर्यादा इज्जतमा आँच नआउला म भन्न सक्दिनँ। एक्सन। एक्सन। टेन्सन नलिनु न बा, कुल घरान कि हो के, कुल घरान कि आफ्नै जात कि हो, आफ्नै जात कि। एक्सन। जातकै हो भने त मेरो पनि भन्नु केही छैन, सन्तानको नाममा त एउटा होस्, तेरो विचार हो, पछि मलाई केही नभन्नु।
गर्ने हो। सन्तान यस्तै भयो भने जिन्दगी कसरी बिताउने? बुढेसकालको एउटा पैसा के हुन्छ भन्ने सोचेको थिए, गुनै खाने भयो नि। एक्सन हजुरले नि एकचोटि बुझ्दा हुन्थ्यो नि काजी। के बुझ्नु पर्यो हौ सिरदार? बिहे उसले गर्ने हो, मैले गर्ने हो र? बच्चा छ, जाँड खाएर लकर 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 गाउँमा हिँड्नु सक्छ, स्वास्नी आफै रोज्नु सक्छ। मैले गरेर त्यसलाई स्वास्नी हेरिदिनु पर्ने के कुरा गर्छ हेर तिमी पनि? हुनु त हो काजी बा, झक नचलाऊ है मलाई। के गर्छ आफूले खानु पाइएन, छोरा कहाँ गयो गयो, यसो पाउरोटी ल रोल बजा। ओके ल रोल। शम्भु एक्सन रोल बाबुले चाँड गरे, म त साह्रै थाकेको छु बाबु, चाँड गरे। अम्बो नारायण हजुर, यहाँ यसो बस्नको लागि यसो होटल सोटल कतै नजिकै छ कि हजुर? अहिले त्यस्तो व्यवस्था छैन, पर्तिर हुन सक्छ। भागीरथ अब पाहुना चाहिँ पाइन्छ जस्तो छ, गएर म यसो हेरेर आउँ कि क्या हो त्यहाँ गएर। लु बाबु छिटो गर छिटो गर, म त साह्रै थाकेको छु। तपाईँ बस्दै गर्नु बस्दै गर्नु है त। ए बाबु चाँडै आइज है, फेरि नचिनेको ठाउँ मलाई पनि गाह्रो हुन्छ फेरि है। चाँडै आइज बाबु है। तपाईँ म नआउन्जेल चाहिँ फेरि यहाँबाट कतै काहीँ कतै नउठ्नु नि, फेरि नयाँ ठाउँमा फेरि कता हराउनु भयो भने मलाई खोज्न गाह्रो पर्छ नि बा। म कतै जान्न बाबु, यहीँ बसिरहनु है त, म आइहालेँ, म छिटो छिटो गएर छिटै आइहालेँ। चाँडै आएछ है बाबु। ल तिमीले उता होइन उसलाई पो खाने खुसी गर्नु भनेको त। एक्सन एक्सन होइन, के भन्छ कहाँको काजीबा हुन्छ हौ? राम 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 राम, जिउँदो मान्छेको किरा खुवाएर मऱ्यो त बच्चाले मलाई। त्यो तेरो छोरा यति फटा निक्लेर भने मलाई सोचेको पनि थिएन। मेरो त छोरो त थिएन, तर तेरो छोरालाई पनि मैले छोरै सम्झेको थिएँ। मलाई भइगयो काजी भइगयो, यो पनि बले हो, यो पनि रिटायर आर्मी हो। तँलाई जसरी पनि म न्याय दिलाइ छाड्छु, तँलाई म जसरी पनि न्याय दिलाउँछु, यो मैले वादा गरेँ काजी, वादा गरेँ। अब जानुपर्छ घर, त्यसलाई अलिकति समक्ति सिकाउनै पर्छ। त्यसले अलिक सीमा नागेछ, त्यसले जन्म दिने बाउ चिनेन छ। म चिनाउँछु काजी, म चिनाउँछु त्यसलाई, बाउ भनेको को हो, बाउलाई कसरी सम्मान गर्नुपर्छ भन्ने त्यसले संस्कार भुलेछ काजी। त्यसलाई म सम्झाउँछु एकचोटि, यदि सम्झिएन भने म ठोक्नु पनि बेर लाउँदिनँ। त्यसो नगर्नु भने उसको खुसी पनि छोड्दै। एक्सन मेरा सारा तपस्या रोल एक्सन, मेरा सारा तपस्या साधना तिमी प्रति गरेका मेरा विश्वास आज आएर टुक्रा टुक्रा हुँदैछ। एक्सन रोल एक्सन, क्यामेरा रोल, सेम एक्टिङ डायलग अलिक साह्रो टन। एक्सन म दुःखी भए पनि मैले हेर्ने आँखाहरू साथै खुसी हुनु फोन गर्दैन क्या रिटेक गर्नु। एक्सन
अलिकति केही कुरा गऱ्यो कि स्याड भइहाल्छौ है तिमी। यही बानी चाहिँ तिम्रो साह्रै नराम्रो क्या। एक्सन छैन के सोचानु भयो? एक्सन छैन के? एक्सन छैन के? भएन मिलेर रोल। एक्सन सुभाष आई लभ यु दीपा। डेमोड बनाउनु पर्यो नि स्टिल। हाँ स्टिल में यहाँ पे आउनु पर्यो। हिर न बौलाको फेरि भन्दा हुन्छ होला। ओके एक्सन हिर न बौलाको फेरि मैले आँखा कहाँ हेरिसके ला हौ किन हेरेन रोल। एक्सन ल भयो धेरै सिरियस हुनु पर्दैन। भोलि के हुन्छ कसलाई के थाहा। के भएको हौ तिमी? किन के भयो र ब्ल्याङ्क? अनि के भएको हौ तिमी? किन के भयो र यत्रो जग्गा सम्पत्ति भिखारी हो र हामी? शिट के एक्सन भिखारीहरू हामी जहिले मागेर चलाउनुलाई? मेरो पनि त इच्छाहरू छ। ल ल ल ल गुड बाई बाई। फेरि नहाँस्नु भन्छ त फेरि आफ एक्सन रेडी कस्तो गरेको थियो है? त्यस्तै गर न अहिले जस्तो गरेको त्यस्तै गर न अर्को निहुरेर अघि त्यस्तै नै गरेको रोल म जे परे पनि म छु यहाँ गाउँको सबै जे जे हुन्छ ऊ भाइ छ यहाँ पण्डित बाजे छ सबै हामी सबै कुरा गर्ने हामी नै हौ। अब यसै यसैमा है एक्सन सङ्गीता त यत्तिकै बसिस् भने मेरो आत्माले शान्ति पनि पाउँदैन होला बुहारी। हजुरलाई केही हुँदैन पिर नगर्नुहोस्। अझ अझ भावमा जाने आमा त्यतिकै बसिरहेको